मुलुकमा धेरै विभाजित मुलुक चाहिँ धेरै क्षेत्रमा चाहिँ विभाजित भइरहेको बेला नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल उद्योग परिसङ्घ र नेपाल चेम्बर अफ कमर्सले संयुक्त रूपमा मौद्रिक नीतिको सुझाव पेश चाहिँ गरेको चाहिँ छौँ। मैले रोजगारदाता परिषदको सभापति हुँदादेखि नै निजी क्षेत्रका चाहिँ मुद्दाहरूमा संयुक्त रूपमा उठाउने गरेको चाहिँ थिए। संयोगवश परिषदमा सँगै रहनुभएका त्यति बेलाका चाहिँ रोजगारदाता परिषदका चाहिँ सदस्य राजेश अग्रवाल अहिले परिसङ्घको चाहिँ अध्यक्ष हुनुभएको छ भने चेम्बर अध्यक्ष राजेन्द्र मल्लज्यूसँग पनि पुरानो सहकार्य रहेको चाहिँ थियो। यसले हामी एकै ठाउँमा एउटै मुद्दाहरूको लागि निजी क्षेत्रको मुद्दाहरूलाई एकै ठाउँमा चाहिँ आउनको लागि सहज पनि बनायो। हामीले मौद्रिक नीतिमा संयुक्त रूपमा चाहिँ सुझाव पेश गर्यौं र मुलुकको कठिन समयले पनि हाम्रो सहकार्यलाई माग गरिरहेको चाहिँ थियो र गरिरहेको छ। बजेटमा पनि निजी क्षेत्रका सुझाव उही र उस्तै थिए। हाम्रो मूल माग अहिलेको मन्दीको अवस्थाबाट अर्थतन्त्रलाई सुधार्ने नै थियो। बजेटमा हामीले माग गरेको जग्गा सम्बन्धी व्यवस्था, वातावरणीय मूल्याङ्कन सम्बन्धी सहजता, खनिजजन्य वस्तुको उत्खनन तथा निर्यात जस्ता दीर्घकालीन महत्त्वका विषयहरू चाहिँ समेटिए, तर तत्कालको समस्या समाधान चाहिँ हुन चाहिँ सकेन। कसैको व्यक्तिगत मात्रै होइन, प्रणाली नै बचाउने विषयमा हामीले चर्चा गरेका चाहिँ हौँ। विगतमा आयात निरुत्साहित गर्ने र चालु पुँजी कर्जा मार्ग निर्देशनले जुन समस्यामा परेको हो, यसले बाह्य क्षेत्र सन्तुलित चाहिँ बनाए पनि मुलुकभित्र अर्थतन्त्र मन्दीमा चाहिँ गयो। मौद्रिक नीतिमा हाम्रो अपेक्षा थियो, तर नीतिले पनि यसलाई सम्बोधन गर्न चाहिँ सकेन। देशभित्र पनि कर्जा प्रवाह र आर्थिक वृद्धिको विषयलाई लिएर चर्चा भइरहेको चाहिँ थियो। बढी कर्जा गए पनि वृद्धि दर हुन नसकेको एक थरी भनाइ छ। यस पटकको मौद्रिक नीतिको कर्जा प्रवाहको लक्ष्य र सरकारको आर्थिक वृद्धिको लक्ष्यमा मेल खाएन भन्दा फेरि उच्च पदस्थ अधिकारीहरू नै कर्जा प्रवाह यति नै भए पनि लक्षित वृद्धि हासिल हुन सक्छ भनेर भनिरहेको कुराहरू पनि मिडियाहरूमा आइराखेको चाहिँ छ। त्यसैले कर्जा विस्तार भएर पनि आर्थिक वृद्धि किन भएन अध्ययन गर्नुपर्ने चाहिँ विषय रह्यो। त्यसैले अहिले नै बढी ऋण प्रवाह भएकै कारणले समस्या भएको हो र यसलाई हठात रोक्नुपर्छ भनेर पनि कसरी भन्न चाहिँ सकियो र अबको विषय के? यसमा ऋण लिने मान्छेहरू मात्रै दोषी हो त? बैंक वित्तीय संस्थाहरूले पनि त ऋण दिएकै हुन्। केन्द्रीय बैंकले पनि त्यति बेला सहज बनाएन। केन्द्रीय बैंकले पनि अनुगमन किन भएन? सरकारले किन पुँजीगत खर्च चाहिँ गर्न सक्दैन? समस्या सबैका कारणबाट चाहिँ भएको हो। अनि यसको मार निजी क्षेत्रलाई मात्र चाहिँ पार्न मिल्छ? म आग्रह गर्न चाहन्छु, केही न केही वास्तवमा सबै क्षेत्रबाट चाहिँ कमी कमजोरी भएकै हो। त्यो भएको हुनाले सबै क्षेत्र मिलेर सरकार, निजी क्षेत्र, नियमनकारी निकाय, सेन्ट्रल बैंक सहित सबैजना मिलेर नै अहिलेको यो समस्या समाधान गर्नुपर्छ भन्ने एउटा निजी क्षेत्रको एउटा चाहिँ जोडदार माग रहेको कुरा पनि म राख्न चाहिँ चाहन्छु। यसै त समस्यामा रहेका व्यवसायीलाई ऋण दुरुपयोग गरेको भनेर थप मानमर्दन गर्न मिल्छ होला र अहिले आएर एकैपटक ब्रेक लगाउन मिल्छ? यसले दुर्घटना चाहिँ हुन सक्छ। म केन्द्रीय बैंक, सरकार र अन्तर्राष्ट्रिय मुद्रा कोषको समेत ध्यानाकर्षण चाहिँ गराउन चाहिँ चाहन्छु। हामीले सरकारी निकाय र यसमा चासो राख्ने अन्तर्राष्ट्रिय निकायहरूसँग पनि यो विषयमा छलफल गरिरहेका चाहिँ छौँ। हामीले विधान संशोधन प्रक्रियालाई पनि अगाडि बढाएको चाहिँ छौँ। यसअघि तयार भएको मसौदामा नै थप छलफल गरी अगाडि बढाउने योजना हाम्रो चाहिँ छ। यसका लागि सुझाव सङ्कलन गर्न पदाधिकारीहरूलाई जिम्मेवारी दिएको छ। उहाँहरूले आफ्नो क्षेत्रबाट सुझाव लिएर आएपछि पदाधिकारी समितिको बैठकमा
छलफल चाहिँ हुनेछ र पदाधिकारीहरूले नै अपनत्व लिएर छलफल गरी अगाडि बढाउँदा कार्यान्वयनमा लाग्न सहज हुने हुँदा यसपटक अध्यक्षकै नेतृत्वमा नै पदाधिकारीले संशोधनको जिम्मा चाहिँ लिँदैछ। महासङ्घमा परिषद, समिति र फोरम गठन भइसकेका छन्। यी महासङ्घका मुख्य अङ्ग हुन्। समिति फोरमहरूलाई कार्य शर्त र ट्युआर पनि दिइएको चाहिँ छ र यसअघि समिति र फोरममा जति पनि सदस्य रहने गरेकोमा समितिको गरिमा बढाउन र प्रभावकारी नतिजाको लागि समिति फोरममा सभापति, उपसभापति, सदस्य, आमन्त्रित सदस्य र सल्लाहकार गरी बढीमा 18 जना मात्रै रहने व्यवस्था चाहिँ गरिएको चाहिँ छ। यो महासङ्घलाई प्रभावकारी रूपमा सञ्चालन गर्न चालिएको चाहिँ कदम हो। यसले समिति र फोरमको महत्त्व बढ्नुका साथै प्रभावकारी काम हुनेछ भन्ने कुरा हामीले बुझेको चाहिँ छौँ।